जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु भगवान को श्री उमापति महादेव को श्री शंकराचार्य मठ को किरातेश्वर शिव महादेव को ब्रह्मलीनी श्री कैलासानंद स्वामी जी महाराज को समागत भक्त भागवत हरु को मंचस्थ संत मंडली को जय जय श्री राधे पार्वती पदे हर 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 महादेव शंभो परात्पर अखिलेश्वर सर्वेश्वर सर्वांतर्यामी घड़ीघट निवासी गोलोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित दीप्यमय कमलमय ज्योतिहलाई आहुति दिदै भगवान को बांग्मे प्रतिमूर्ति श्रीमद् भागवत महापुराण यो सर्व वेदांत सारम ही श्री भागवत मिश्यते। आजकल त वेदांत धेरै बने, शांकर वेदांत, रामानुज वेदांत, निम्बार्क वेदांत, मध्व वेदांत, बल्लभ वेदांत, यी सबैले ब्रह्म सूत्रमाथि भाष्य गरे। उपनिषद का पनि आफ्ना आफ्ना तदनुकूल व्याख्या सबैले गरे, तर स्वयं
जसले ब्रह्म सूत्र बनायो जल्ले वेदांत बनायो जल्ले ब्रह्म सूत्र का सूत्रहरु निर्माण गर्नु भयो वा स्वयं महर्षि वेदव्यासले कसैको भाष्यलाई प्रामाणिकता मान्नु भएन र त्यो ब्रह्म सूत्रमाथि आफै भाष्य गर्नु हो र भन्नुभयो सर्व वेदांत सारम हि श्री भागवत मिश्यते ब्रह्म सूत्र को वास्तविक भाष्य भनेको श्रीमद् भागवत महापुराण हो अरु होइन अर्को त आफ्ना आफ्ना माइक बुद्धि अनुसार कसैले के भाष्य गरे कसैले द्वैत भने कसैले अद्वैत भने कसैले द्वैताद्वैत भने कसैले भेदाभेद भने कसैले अत्यन्त भेदाभेद भन्ने आफ्नो बुद्धि अनुसार तर साक्षात भगवान महर्षि वेदव्यासले ब्रह्म सूत्र बनाउनु भयो र त्यसको भाष्य गर्नुभयो त्यो भाष्य हो श्रीमद् भागवत महापुराण यो चान्तुने ठान्नु भएको होला त्यसको भागवत हो सर्व वेदांत सारम हि भन्ने भई भनेको निश्चय नै भन्ने अर्थमा जस्तै काहीँ तपाईँहरूले मुद्दा साक्षी बक्न जानु पनि हजुर श्रीमान मैले देखेकै हो मेरै आँखाले देखेको हजुर मेरै आँखाले देखेकै भन्ने शब्दमा संस्कृतमा हि भन्ने शब्द हुन्छ हि भनेको साँच्चै नै यहाँ काहीँ हुँ होइन इधर उधर कुनै प्रश्न जवाफै छैन सर्व वेदांत सारम हि निश्चय नै ब्रह्म सूत्रको भाष्य श्रीमद् भागवत नै हो किनभने जसले गाई पाल उसलाई गाईको गुण थाहा हुन्छ लातान छ कि सुमानी छ कि रिसा छ कि भन्ने कुरो कसलाई थाहा हुन्छ कसलाई थाहा हुन्छ गाई पाल्नेलाई हुन्छ त्यस्तै यो ब्रह्मसूत्र महर्षि वेदव्यासले बनाउनु भयो अब तपाईँहरूले बुझ्नु न त्यो ब्रह्मसूत्र भने क्या हो ब्रह्मसूत्र सूत्र भनेका साना साना सूत्र हुन्छ चारवटा अक्षरका पाँचवटा अक्षरका छवटा अक्षरका अलिक लामा दसवटा सोह्र अक्षरका पनि छन् कोही एकै अक्षरका पनि छन् कोही चार अक्षरका पनि होला ज्योत एव एउटा सूत्र भयो ज्योत एव एउटा अंशो नाना विपदे साथ एउटा सूत्र हो अर्को अपित स्मर्यते अर्को सूत्र हो अर्को प्रकाशाधिपत्य नैनम पर अर्को सूत्र हो अर्को उत्क्रान्ति गत्यागति नाम अर्को सूत्र हो स्वात्मनात्वोत्तरयो हो अर्को सूत्र हो नाङ्गत सूत्रति तन्नेत्राधिकारात् अर्को सूत्र हो स्वशब्द नानाभ्याम च अर्को सूत्र हो यस्ता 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 छन् धेरै सूत्र छन् त्यहाँ आत्मतित्वपगच्छन्ति ग्राह्यन्ति च अर्को सूत्र हो भोग मात्र साम्य लिङ्गात् च अर्को सूत्र भयो जगत व्यापार वर्ज्यम अर्को सूत्र भयो ल हेर्नुहोस् अवस्थिति वैशेष्यात्यन्ना विपगमा हृदि अर्को सूत्र भयो यस्तै यस्तै शास्त्र योजितात्वात् अर्को सूत्र भयो मन्त्र वर्णात् च अर्को सूत्र भयो स्मरन्ति च अर्को सूत्र भयो यस्तै यस्तै सूत्र हुन्छ त्यसलाई भन्छ वेदान्त सूत्र तिनवटा हुन्छन् एउटा भक्ति सूत्र चारवटा एउटा भक्ति सूत्र भक्ति सूत्र दुईवटा हुन्छन् साण्डिल्य भक्ति सूत्र र नारद भक्ति सूत्र अर्को वेदान्त सूत्र अर्को हुन्छ पतञ्जलि योग सूत्र चार प्रकारका सूत्र दुईवटा भक्ति परक छन् एउटा ज्ञान परक छन् एउटा योग परक छन् चारवटा सूत्र हुन्छ पतञ्जलिको योग सूत्र साण्डिल्य नारदजीको भक्ति सूत्र वेदव्यासका भक्ति ज्ञान दुईटै मिलाएर ब्रह्म सूत्र बनाइदिनु भयो ब्रह्म भनेको परमात्मा ब्रह्म यति भगवान् इति शब्द यति परमात्मा यति जे भने पनि भयो कसैले ब्रह्म भने कसैले परमात्मा भने कसैले भगवान् भने यी समष्टि वस्तुको विशद व्याख्या अर्थात् भाष्य श्रीमद् भागवत महापुराण हो भनेको छ व्यासजीले आफ्नै अक्षरले आफ्नै हातले लेख्नुभयो सुन मेरा कुरा ठिक ठिक सुन ध्यान दिएर सुन सर्व वेदान्त सारम सारा वेदान्तको सार श्रीमद् भागवत महापुराण हो कृष्णो ब्रह्मैव शाश्वतम् अनि त्यो वेदान्तद्वारा प्रतिपादित परमात्मा श्रीकृष्ण नै हो
यस्ता यस्ता धेरै उपनिषदमा मन्त्रहरू छन्। त्यसकारणले श्रीमद् भागवत यो साक्षात् वेदान्त हो। आजको वेदान्त भगवान श्री कृष्णको ग्रन्थ। यहाँ पूजा गरेका छौँ, सुन्न बसेका छौँ। स्कन्द महापुराणले त भइ नै गयो अर्थोयम् ब्रह्मसूत्राणाम्। हेर्नुहोस्, भागवत ब्रह्मसूत्रको अर्थ हो। भारतस्य विनिर्णय, भारतस्य विनिर्णय महाभारत निर्णय हो। गायत्री भाष्य भूतोसौ, यो गायत्रीको भाष्य हो। यसलाई श्रीमद् भागवत महापुराण भनिएको छ। यस्तो महापुराण आज हामीले वेदान्तको सारा भूत सर्व वेदान्त सारम्भी सारा धर्म ग्रन्थको आधारभूत विषय हो भागवत। यस्तो भागवतमा आज यस पवित्र आश्रममा विराजमान गराएर विधिवत हाम्रो स्वामीजीको नेतृत्वमा यत्र महापुराणको शुभ सङ्कल्प आयोजना भएको छ। श्रीमद् भागवत यस्तो ग्रन्थ, यहाँ सारा देवताको वर्णन छ। शिवजीको चरित्र छ, देवीको चरित्र छ, रामको चरित्र छ, श्यामको चरित्र छ, गायत्रीको व्याख्या छ। यहाँ पञ्चम स्कन्द सारा गायत्रीको व्याख्या हो। चतुर्थ स्कन्द शिव पार्वतीको महिमाको व्याख्या हो यो। हेर्नु, तृतीय स्कन्द मोक्षको मुक्तिको व्याख्या हो, एकाद स्कन्द मुक्तिको व्याख्या हो, नव स्कन्द रामको चरित्रको व्याख्या हो, दशम स्कन्द श्री कृष्ण चरित्रको व्याख्या हो, एकादश स्कन्द जीव जगत र माया ब्रह्मको व्याख्या भएको वस्तु हो। त्यसले जति पनि हाम्रा पूर्वीय दर्शनमा सैद्धान्तिक विषय सबको व्याख्या भागवत। यस कारणले श्रीमद् भागवत सर्वोपरि ग्रन्थ हो भन्ने कुरा छ। त्यस्तो अद्वितीय प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण यहाँ विराजमान हुनुहुन्छ। त्यस्तो भागवतजीलाई सबैले श्री विचार नमन गरौँ। अनि मञ्चमा बसेर श्रीमद् भागवत महापुराणको पाठ गरेर तपाईँहरूलाई तपाईँहरूका कर्ण पुटी कर्णरूपी दुनालाई पवित्र बनाइदिने हाम्रो बाल व्यास श्री लक्ष्मी शरणजीले कथा तपाईँहरूलाई पार सुनाइसकेको छ। र यो पवित्र यज्ञ स्थलमा आदरणीय विद्वान पूज्य व्यक्तित्व, हामी सबैका आस्थाका व्यक्तित्व आचार्य वर्षिणी पुरुषोत्तम सापकोटा गुरुजी हुनुहुन्छ। ताली बजाएर स्वागत गर्नुहोस्। यस संस्थाका अध्यक्षज्यू श्री रामेश्वर स्वामीजी महाराज, यस अद्वैत संस्थाका र वेदान्तमा निष्ठा भएका, वेदान्त दर्शनमा असाध्य निष्ठा राख्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो महानन्द नेउपानी गुरु, त्यसरी हाम्रो दशमनी गुरु, त्यस्तै हाम्रो राधा कृष्ण मन्दिर गाईघाटका अध्यक्षहरू, मञ्चस्थहरू, सबै सन्त महात्माहरू, मैले हाम्रो चाहे डक्टर साहब जस्तै देखाएको छु अगाडिपट्टि, यहाँ चाहिँ सबैको उपचारका लागि उहाँको ठुलो भूमिका छ। डाक्टर साहबलाई ताली बजाएर स्वागत गरौँ। त्यहाँ गीता युग आश्रमका अध्यक्षज्यू एकनाथ बुवा, त्यतै हाम्रो चाहिँ संस्थाका हाम्रो चाहिँ खड्ग सर हुनुहुन्छ, उहाँलाई सम्मान गरौँ हामी सबैको आदरणीय सर। अनि हामीलाई सधैँ मुष्टिदान गर्ने हाम्रो माधव पोखरेलज्यू काठमाडौँबाट पाल्नुभएका, किरण केसीज्यू, त्यतै चाहिँ हाम्रो चाहिँ गाईघाटबाट पाल्नुभएका हाम्रो लालबहादुर विश्वकर्मज्यू, आमाहरू हाम्रो चाहिँ गाईघाटबाट अन्यत्रबाट पाल्नुभएका आमा बुवा स्वामी सन्तज्यूहरू, सबैप्रतिमा हार्दिक नमन अभ्यर्थना अभिवादन गर्छु। श्रीमद् भागवतका विषयमा ठुला ठुला विद्वानले घुँडा टेकेका छन्। ठुला ठुला दार्शनिक मधुसूदन सरस्वती, श्रीधर स्वामी जस्ता एक एक बडी बडी वेदान्त विद्वानहरू पनि श्रीमद् भागवतमा आएपछि घुँडा टेक्नु भएको छ। अरू के कुरा गरौँ, जसले श्रीमद् भागवत महापुराण सुखदेव स्वामीले सुनाउनु, सुखदेव कस्तो थाहा छ? आत्मा ज्ञान होइन, ब्रह्म ज्ञानको पराकाष्ठमा पुगेका स्वामी सुखदेव स्वामीको कथा त सुरुमै आउँछ। अब भागवत सुन्नै छ, पहिला त हामीले यो भागवत वक्ता र श्रोताको नै सुन्न महत्त्वपूर्ण कथा हो। संसारमा तीन प्रकारका बाटा छन्। वेदले काण्ड त्रयात्मको वेद, वेदले त्रिकाण्ड बताउँछ, एउटा ज्ञान काण्ड,
Ada karma kanda, yaudah upasana kanda. Kanda triyatmako bedaha. Kanda triyatmako bedaha. Tiri kanda bedle batam. Yaudah karma kanda. Yaudah jnana kanda. Yaudah upasana ya bhakti kanda. Ini tindama thula kuruhun. Jnani le jnan thulo bhane, bhakta le bhakti thulo bhane. Aba yada tiran majang. Karma kanda thulo hoina yo jnani le pani bhantan, bhakta le pani bhantan. Kemane avidyaya mantare vartamana swayam dhira panditam manyamana. Janghanyamana pariyanti mura ande naiva niyamana yathanda. Mundaka upanishad. Yeskaranle karma kanda bada jivatma ko durgati huncha. Urdagati hudaina. Kinabhane karma kanda ko lakshya swarga ho. Karma kanda ko lakshya phal ho. Karma kanda ko lakshya ichha ho, akamsha ho. Karma garepachi phal paincha, phal bokera swarga jane. Swarga bhara bhogepachi khane punya marte lokam visanti. Hina taro vaha. Yi sansarma hoina ajhai kukur ko yonima pani jana saksha. Kale karma kanda le jivatmako thik thik lakshya prapti sambhav chaina. Aba ra gyan kanda upasana kanda. Aba gyan ko aba gyan ke ho yaha bada samasya cha. Kasalai gyan hau buji bhako cha, gyan dar lagdo bhako cha, ram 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 gyan bhayera sab tarsya chan. Gyan chai thulo kuro hoina atinu pardaina sajilo kuro ho. Kina pratyek jivatma nai gyan ho ke, gyan shabda ko artha chetanta. Chaitanyam jnanam chaitanya sarupam yasya tamah jnana sarupam. Jnan bani ko chetanita. Yo chetan tatura jnan bani. Ule dhunga lai jnan bani gai. Ule dhunga lai jnan sarupam ajur ajur dhunga di jnan sarupam bandai. Jad chetan chik jad tattu tattu ta jnan hudai. Kale jnan bani ko tapai ko sadhavai jnan sarupam. Kale jnan bani ko jivatna. Jnan ko paribhashita jiva, jiva tattva, chetan tattva. Jnan bhanne bittuke jiva bhanne jane bhaar. Jnana sarupam chahrera dhinam sarera samyoga viyoga yogyam. Aba brahma sutra le pani jivla jyota evah jivatma jnan sarupayo. Upanishad le pani bhano. Esa he drashta srashta srota grahata. Manta rasaita buddha karta vijnanatma purusa. Yo jivatma ne bhokta karta buddha rasaita manta srashta drashta. I sara gunle bharieko jiv nai ho. Sarve jiva sukhair dukkhai maya jalena beshtita. Yoga sikho upanishad. Mukto ko pani sari sabai yastai yastai bhancha. Narad pancharatra le bhancha ranjitam guna ragena sajiva iti kathyate. Yo srishti ko adima nai jivatma maya le ragadiera ranjit bhayera shringariera makeup garera aayeko cha. Yo swabhavai usko maya baddha ho. Asmin maye srijate vishwame tara tasma stanyo maya saniruddha. Yaudah maya des, yaudah maya din, duita tattwa nadi chan bhancha. Yaskarle, yo jivatma gyan sarup ho, buddha ho. Upanishad le bhano, brahma sutra le bhano, narad pantarat le bhancha, bhagavat le bhancha. Yaskarle, gita le bhancha, jivatma chetanta ho, chetanta ko naam gyan sarup ho. Yaskarle, jiv swayam gyan sarup ho, jad hoi na jivatma. ज्ञानमय हो ज्ञान स्वरूप हो ज्ञाता पनि हो जान्ने वाला पनि हो केवल ज्ञान स्वरूप मात्र होइन जीव को ज्ञाता जान्ने वाला पनि हो न त कसरी आनन्द खोज्थ्यो उले किन आनन्दको इच्छा गर्थ्यो किन लड्डु पेडा खान मन गर्थ्यो किन गुलियो मिठो खान मन गर्थ्यो किन राम्रो ओछ्यानमा सुत्न मन गर्थ्यो किन राम्रो नराम्रो विवेक छुट्याउन सक्थ्यो त्यसले जीवात्मा स्वतः ज्ञान स्वरूप हो ए ज्ञानका आफ प्रकारका Sini uncha, afra sini uncha gyan. Kati uda are, karma ka chhoda uncha. Sarve sampadyate dharma, chhoda uncha karma ka sini chhoda uncha. Kati uda? Chhoda. Keta bhanna kere, euta desh, euta kaal, esro drabya.
चौथो कर्ता, पाँचौ कर्ता, मन्त्र छैटौ द्रव्य। ए थोडा ठिक ठिक भयो भने यज्ञ हुन्छ, यो सबै मिलाएर यज्ञ गरो भने पनि त्यति मेहनत गरेर गरेको यज्ञ पनि स्वर्ग गएपछि समाप्त हुन्छ। त्यसको लक्ष्य स्वर्ग, स्वर्ग नायक वस्तु हो, त्यस कारणले ज्ञानबाट के अरे यो कर्मबाट साह्रै कल्याण हुँदैन। त्यसका छवटा अन्तरङ्ग नियम हुन्छन्, ज्ञानका आठवटा अन्तरङ्ग नियम हुन्छन्। के त भन्दाखेरि विवेक वैराग्य समाधि सर सम्पत्ति अनि मुमुक्षुत्व श्रवण मनन निधिध्यासन। कतिवटा भए? कतिवटा भए आमा? कतिवटा भए? आठवटा। पहिला विवेक, विवेक भन्ने जान्नुहुन्छ? खै या कस्तो विवेकै हराएको रहेछ, विवेकै विवेक भन्नु, यो मेरो विपरीत, यो मेरो मेरो साथी होइन भन्ने जान्नु। अर्थात् यो आत्मा दिव्य छ, यो संसार आत्माको विरोधी हो, आत्माको मित्र होइन भन्ने जान्नु। यसमा मित्र लगाउनु, प्रेम नगर्नु, यो ठिक छैन भनेर उसलाई तिरस्कार गर्नु। विवेक अर्थात् यो आत्माको विरोधी हो भन्ने जान्नु विवेक। वैराग्य त्यसले यसले यो ठिक छैन, मेरो मित्र होइन है, यो दुश्मन हो भन्ने जानेर वैराग्य उत्तिस कृष्ण वितृष्णा हुनु, आसक्त नहुनु वैराग्य। ज्ञानका दुईटा श्रेणी सिक्नु भयो नि, अब तेस्रो श्रेणी समाधि सर सम्पत्ति। ए समाधिका छवटा सम्पत्ति हुन्छ, के भन्दाखेरि सम दम श्रद्धा समाधान उपरते तितिक्षु। अब सम भनेको मनलाई जित्नु, सम माने मनमाथि विजय प्राप्त गर, मनमाथि विजय प्राप्त गर, जसले गर्न सको महान हो मनमाथि विजय गर। तर संसारमा आजसम्म मनको विजय प्राप्त गर्ने मान्छे देखेकै छैन, भगवान् पनि देखेको छैन। अब जहाँ मनमाथि विजय कसले गरे भन्दा सर्वोच्च निकाय भनेको ब्रह्माजी हो, सृष्टिकर्ता ब्रह्माजीले मनमाथि विजय प्राप्त गरे भन्दा के को गर्नु? सरस्वतीका पछि लागे बिचरा बुढा मान्छे स्वयं यत्र विधाता ब्रह्माजीले मात्र सरस्वतीमाथि आसक्त हुनुको उहाँले पनि मनलाई जित्न सक्नु भएन। अरे शङ्कर भगवान् सर्वश्रेष्ठ हुनुहुन्छ, के को हुनुहुन्थ्यो, मरे कि पार्वती काममा लाएर हाँस हा गौरी भन्दै रुँदै हिँड्नु भयो, त्यस कारण त्यहाँ पनि मन विजय प्राप्त गरेको देखिँदैन। होइन राम भगवान्ले गर्नुभएको त कसले सुन्या त बुझिहाल्छ, कहाँ गर्नुभयो? सीता माता वियोग हुँदा के रामलाई थाहा थिएन? सीता आफ्नै अनपाइनी शक्ति हुनु भन्ने, तर पनि बाहिर कि सीता खोज्दै रुँदै हिँड्नु भयो। होइन संसारमा मनलाई कसरी जित्तो रहेन र? होइन यता हेरौँ न, यता विश्वामित्रले जिते कि भने कोशीमा तटमा भ्यागुर गिट्ठा खाएर बसेका विश्वामित्रले जिते कि मनलाई भन्ने हो भने किन जित्थे र? मेनका आएर नाचेको धर घरधन्दा छोडेर उतातिर बिहा गर्न खालि, त्यति मात्रै भएन, ब्रह्मर्षि बन्नु पर्यो भने तपस्या गर्न बसे। वशिष्ठले ब्रह्मर्षि भयो भनौँ, नहुने वशिष्ठ नभन्ने, राति 12 बजी हातमा फर्सा लिएर वशिष्ठलाई काट्न गए। ल खै मनलाई जितेको, अरे वशिष्ठले जिते होला भन्दा वशिष्ठले कहाँ जित्नु? विदयराज जनक कहाँ निमी कहाँ यज्ञ गर्ने इच्छा भयो, निमीले यज्ञको आयोजना गरे, गुरु वशिष्ठलाई बोलायो, वशिष्ठले भन्नुभयो बाबु तिम्रो यज्ञ पछि गरौँला, अहिले चाहिँ म स्वर्ग गएर यज्ञ गरेर आउँछु। त्यो बुढा मान्छे त्यहाँ पैसा धेर पाइन्छ भने उता लाग्ने मेरो यज्ञ नगर्ने, उनले पनि अर्का बाहुन खोजे यज्ञ गरिहाले, फर्केर आएर यसो गरेको त लास्ट तेलो त अर्को पण्डित राखेर यज्ञ तेलमा बचिया, तँलाई म हुँदा हुँदै अर्को बाहुन बोलाइ श्राप दिइहाले, ला ए गुरु मनिर अपराध शिष्यलाई श्राप दिने, म पनि दिन्छु त्यही पनि जाऊ शरीर भस्म होस् भनेर श्राप दिनुभयो। बिचरा वशिष्ठको शरीर समाप्त भयो, उदय निमीको पनि शरीर समाप्त भयो, यज्ञ चलेकै छ, निमीका शरीरलाई तेलमा राखे, यज्ञ पुरावती गरेर मन्थन गर्न थाले, अनि मन्थन गर्दा छोरो निक्ल्यो, मिथि नाम रह्यो, उनै मिथिले मिथिलापुरी नाम स्थापना गरे, बसाए, त्यो मिथिला प्रसिद्ध भयो। अब यता के भयो भन्दाखेरि वशिष्ठ पनि त मर्नु पनि उर्वशीका गर्भबाट पैदा हुनुभयो, र वशिष्ठले पनि पुनर्जन्म लिनुभयो, वशिष्ठको पनि उत्तर छ मनलाई जित्न सक्नु भने तात्मा छैन। अरे यता परम ज्ञानी बिचारा हाम्रा ती जड भरतजी, राम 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 भरतजीको हालत हेर्नु, मृगमा आसक्त हुनुभयो,
kale mon ko bikar mon ko asakta sansar ma kasaile pani samapt garna sakto raina cha man testo cha tei bhara arjun jasta maha purush le vibhuti le bhagwan ka सखाले भगवान का मित्रले जहाँ साक्षात श्री कृष्ण रूपी जाज्वल्यमान सूर्य बहिरहनु भएको थियो त्यो सूर्य का नजिकै भएको अर्जुन का भी हृदयमा अज्ञान अंधकार ले ढाकी रहेको थियो र भन्नुभयो प्रभु चञ्चलम हे मन कृष्ण प्रमाथे बलवत्रम तस्याहं निग्रहं मन्ये वायु रिव सुदुष्करम यो मन चञ्चल छ यसलाई रोक्न कसले सक्दैन हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नु होला